नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा, सुरु गरौँ आजका प्रमुख समाचारबाट। सरकारले गरिबी कार्यवाहीका बारेमा अनुगमन गर्न गठित उप समितिको प्रतिवेदन, शिक्षा तथा स्वास्थ्य समिति। दार्चुला सदरको काम पारिपछि एकतर्फी रूपमा तटबन्ध निर्माण गरेको विषयमा भारतसँग वार्ता गर्न सरकारले निर्देशन। संसदीय सुनवाई समितिले चैत 22 गते उद्योगकर्ताहरूसँग छलफल गर्ने। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिद्वारा हिमचितुवा संरक्षण गर्न पर्ने जन्तु संरक्षण निकायहरूसँग छलफल। आगामी चैत 28 गतेदेखि कोभिड कप 2021 दशरथ रङ्गशालामा आयोजना गर्दै। अब समाचार विस्तारमा। कोभिड 19 को सम्बन्धमा सरकारले गरेका काम कारवाहीका बारेमा अनुगमन गर्न गठित उपसमितिको प्रतिवेदनलाई प्रतिनिधि सभा अन्तर्गतका शिक्षा तथा स्वास्थ्य समितिले पारित गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले सांसदहरूको सुझावसहित उपसमितिको प्रतिवेदन पारित गरिएको हो। कोरोना महामारीका बेला उपसमितिले विभिन्न अस्पताल, क्वारेन्टाइन, आइसोलेसन सेन्टर लगायतको स्थलगत अनुगमन गरेको थियो। कोरोना महामारी न्यूनीकरणका लागि आवश्यक सुझाव पनि दिएको थियो। त्यस्तै कोरोनाको प्रभावलाई न्यूनीकरण गर्न उपसमितिले सरकारवालासँग छलफल पनि गरेको थियो। उपसमिति संयोजक जीवन राम श्रेष्ठले अनुगमनबाट अर्को जोखिमका लागि सिकाइ हुनुपर्ने बताउनुभयो। उहाँले कोरोना न्यूनीकरण र रोकथामका लागि उपसमितिले आवश्यक सुझाव दिएको जानकारी दिनुभयो। विभिन्न पार्टीहरूसँग भएको अहिलेसम्मको वार्ताको ब्रिफिङ गर्ने काम गर्यौँ। अहिले पनि परिस्थिति अझै स्पष्ट भइसकेको छैन। विभिन्न राजनीतिक पार्टीहरूसँगको वार्ताका क्रममा अहिलेको राजनीतिक परिस्थितिमा अगाडि कसरी बढ्ने भन्ने बारेमा निर्कोल गर्न केही समय पनि माग गर्नुभएको छ। यो सबै परिस्थिति हेर्दा हामीले स्थायी कमिटीको औपचारिक बैठक एक दुई दिनभित्रमा बसेर नै अहिलेको राजनीतिक घटनाक्रमहरूलाई कता लैजाने र कोर्स कसरी अगाडि बढाउने भन्ने बारेमा र हाम्रो भूमिकाको बारेमा हामी आवश्यक निर्णय लिनेछौँ। उपसमितिको प्रतिवेदन आगामी 24 गते स्वास्थ्य मन्त्रालयलाई बुझाउने बताएको छ भने सोही दिनमै दोस्रो चरणको कोरोना महामारी रोकथामका लागि सरकारका तर्फबाट भएका त्यसबारे जानकारी लिने समितिले जनाएको छ। सङ्घीय सांसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले दार्चुला सदरमुकाम पारिपट्टि एकतर्फी रूपमा तटबन्ध निर्माण जारी राखेको विषयमा भारतसँग वार्ता गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समिति बैठकले भारतले सीमा नदी महाकालीको बहाव परिवर्तन गरेर दार्चुला सदरमुकाम पारिपट्टि एकतर्फी रूपमा तटबन्ध निर्माण जारी राखेका विषयमा भारतसँग अविलम्ब वार्ता गर्न सरकारलाई निर्देशन दिएको हो। अति संवेदनशील विषयमा सरकारको कुनै धारणा नआएकाले यथाशीघ्र यस विषयमा समितिलाई जानकारी गराउन समेत सरकारलाई निर्देशन दिएको समिति सभापति निरा देवी जयरूले बताउनुभयो। उहाँले तटबन्ध निर्माणका विषयमा गम्भीर भएर आवश्यक कदम चाल्नु पनि सरकारलाई भनिएको जिकिर गर्नुभयो। जुन तहको नागरिक हामीसँग उपलब्ध छ त्यसलाई कसरी सक्षम बनाउने भन्दाखेरि हामीले उसलाई व्यावसायिक तालिम अथवा सिप विकास तालिम जस्ता कुराहरू दिएर सक्षम बनाउन सक्छौँ, आत्मनिर्भर बनाउन सक्छौँ, स्वरोजगार उसले आफूलाई स्वरोजगार बनाउन सकोस् त्यस प्रकारका कामहरू गर्न सक्छौँ। यस्तो शिक्षा मार्फत जुन जनशक्ति छ त्यसको अधिकतम क्षमता वृद्धि कसरी गर्न सकिन्छ र उसबाट अधिकतम। बैठकमा सांसद भीम रावलले नेपालको भौगोलिक अखण्डताको रक्षाका लागि सरकारले तत्काल वार्ता गर्नुपर्ने बताउनुभयो। उहाँले एकतर्फी रूपमा तटबन्ध निर्माणमा सरकारले कुनै चासो नलिनु सरकारको लापरवाही भएको तर्क गर्नुभयो। त्यस्तै सांसद लक्ष्मी परियारले दार्चुला सदरमुकाम पारिपट्टि भारतले एकतर्फी रूपमा तटबन्ध बनाइरहँदा त्यहाँको जनताको सुरक्षाको विषय प्रमुख भएको धारणा राख्नुभयो। त्यस्तै अन्य सांसदहरूले महाकालीको बहाव परिवर्तन गरेर तटबन्ध निर्माण हुँदा पनि सरकारको आँखा नपुग्नु निकै दुःखद अवस्था भएको बताएका थिए। भारतले अहिलेसम्म तटबन्धको फाउन्डेसनका लागि करिब 80 मिटर खनिसकेको र 20 मिटरमा फाउन्डेसन राखेको सांसदहरूले जनाएका छन्। तटबन्धसँगै बनाइने स्परले नदीको बहाव थकेल्ने र नेपालतर्फ जोखिम बढ्ने खतरा रहेको उनीहरूको भनाइ छ।
सांसदीय सुनवाईलाई समितिले चैत 22 गते उजुरीकर्ताहरूसँग छलफल गर्ने भएको छ। समितिको बिहिबारको बैठकले सर्वोच्च अदालतका न्यायाधीशमा सिफारिस नहकुल सुवेदी र कुमार चुडाल विरुद्धका उजुरी खोज्दै चैत 22 गते छलफल र 25 गते सांसदीय सुनवाई गर्ने भएको छ। न्यायाधीश सुवेदी विरुद्ध 5 र चुडाल विरुद्ध 2 उजुरी परेको समिति सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। सूचनाबाट हामी कोही टाढा रहन सक्दैनौँ, त्यसैले सूचनाबाट टाढा रहनु नसक्ने तर हाम्रो पूर्वाधार चाहिँ नबन्ने, बनेको पूर्वाधारले सेवा दिनु नसक्ने त्यो स्थितिमा हामी अन्त्य गर्नुको निम्ति यो अन्त्यक्रिया हो। हाम्रो मुख्य कुरो उद्देश्य चाहिँ त्यो हो। उहाँले न्यायाधीश सिफारिस सुवेदी विरुद्ध योग्यता र अदालतमा न्यायाधीशका रूपमा काम गर्दा गरेका फैसलासँग सम्बन्धित उजुरी रहेको जानकारी दिनुभयो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले हिमचितुवा संरक्षणका लागि वन्यजन्तु संरक्षण क्षेत्रमा काम गर्ने निकायहरूसँग छलफल गरेको छ। समितिको बिहिबार बसेको बैठकले हिउँचितुवा संरक्षण गर्न विभिन्न निकायहरूसँग छलफल गरेको हो। छलफलमा विश्व प्रकृति संरक्षण कोषको नेपाल प्रतिनिधि डाक्टर घनश्याम गुरुङले हिउँचितुवा संरक्षण गर्न कञ्चनजङ्घा संरक्षण क्षेत्रमा स्थानीयका घरपालुवा जनावरको बिमा गर्नुपर्ने बताउनुभयो। उहाँले व्यवस्थापनमा ध्यान दिए हिमचितुवाको संरक्षण हुने बताउँदै स्थानीयले पाउनुपर्ने क्षतिपूर्ति र राहतबारे सम्बन्धित निकायले ध्यान दिए संरक्षणमा सहयोग पुग्ने जिकिर गर्नु। धेरै उत्साहित छैन तर यो विषयमा थप अध्ययन हुनुपर्छ भन्दाखेरि मन लाग्छ। जुन रूपमा हामी छौँ त्यही रूपबाटै गर्न सकिएला जस्तो लाग्छ। एउटा मैले अहिले यसमा तत्कालै के अरे आज हामीले आमन्त्रण गरेका नेपाल सरकार र नेपाली सेनाका पदाधिकारीसँग सोध्ने कुरा चाहिँ आजको दिनमा हामीले काम रोक पनि नभन्ने र चुप लगाएर बस्दाखेरि र हामीले अध्ययनको काम अझ बाँकी छ अलि दिनपछि मात्रै यसबारे निर्णय गर्न सक्छौँ भन्दा तपाईँहरूले अहिलेदेखि त्यो बेलासम्म गरेका कुनै कामले अहिलेको स्थितिमा सच्याउनु पर्ने केही छ भने सच्याउनै नमिल्ने खालका काम अगाडि बढ्छ मर्दैन। जस्तो कि अब यो टेन्डरको प्रक्रियामा अगाडि जाने स्टेपले फेरि केही सच्याउनु पऱ्यो भने फिर्तै जान नसकिने गरी यसलाई दिइसक्यो अब भन्ने हिसाबबाट दोस्रो ऊ पनि खोलिसक्यौँ, हामीले फाइनेन्सहरू पनि हेरिसक्यौँ भन्ने अवस्था जान्छ भने निश्चित रूपमा हामीले यो पोइन्टमा फ्रिज चाहिँ गर्नुपर्ने हुन्छ। फ्रिज नगरिकन अगाडि बढ्न अनुपयुक्त हुन्छ। कार्यक्रममा हिमचितुवा संरक्षण कसरी गर्न सकिन्छ भन्ने विषयमा अध्ययन तथा प्रस्तुति सेरेन श्रेष्ठले प्रस्तुत गर्नुभएको थियो। दशरथ रङ्गशालामा चैत 18 गतेदेखि कोभिड कप 2021 आयोजना हुने भएको छ। कोभिडले थालिएका हामी अब उठ्नु छ भन्ने मूल नाराका साथ कोभिड कप 2021 आयोजना हुने आयोजक काठमाडौँ जिल्ला सहकारी र हेराल्ड मिडिया हाउसले जनाएको हो। खेलमा चलचित्र कलाकारहरू, हास्य कलाकार, लोक तथा आधुनिक गायक, बैङ्क तथा वित्तीय परिसङ्घ, सहकारी अभियान लायन्स क्लबका व्यक्तिहरू, राष्ट्रिय निजी तथा आवासीय विद्यालय लगायतको सहभागिता हुने आयोजकको भनाइ छ। सातवटा खेलमा 10 टोली रहने र कोभिड 19 बस्नको लागि सामाजिक दूरी पनि कायम गरिने आयोजकले जनाएको छ। कार्यक्रममा नेपालले कोभिडबाट बच्न क्षति बिहोरेको भन्दै कोभिड नियन्त्रणमा नेपालको अवस्था सन्तोषजनक भएको चलचित्र अभिनेता धीरेन साक्यले बताउनुभयो। अहिलेलाई संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।